Hi everyone, good morning. यो हाम्रो एक्सेलको सेकेन्ड क्लास हो। योभन्दा अगाडि हामीले फाइल ट्याब र तपाईँको एक्सेलको इन्ट्रो पनि हेरेका थियौँ। आज हाम्रो सेकेन्ड क्लासमा होम ट्याब हेर्नेछौँ, कसरी काम गर्ने, के हुन्छ, यसको टोटल प्रोपर्टीको बारेमा हेर्नेछौँ। त्योभन्दा अगाडि म तपाईँलाई बताइदिउँ, म एसटिसी इन्स्टिच्युटबाट राज। र फेरि पनि म भनिदिउँ कि यदि तपाईँले यो हाम्रो भिडियोको माध्यमले क्लास गर्नु भइरहेछ भने अनलाइन क्लास तपाईँले इक्जाम दिएर सर्टिफिकेट पनि प्रोभाइड गर्न सक्नुहुन्छ। नेक्स्ट आजको जुन हाम्रो क्लास छ त्यो होम ट्याब, त्यसको बारेमा हामी 1 बाई 1 स्टेप हेर्नेछौँ, कसरी काम हुन्छ, कसरी काम गर्ने भनेर। लेट्स स्टार्ट। हामी गर्छौँ होम ट्याबको फर्स्ट अप्सन छ हाम्रो पेस्ट, त्योभन्दा पछि चाहिँ कट, कपी, फर्मेट, पेन्टर। 1 बाई 1 गरेर हामी टोटल यो फङ्सन हेर्नेछौँ। यस भिडियो स्किप नगरिकन एकदम सिरियली हेरिदिनु होला, अनि मात्र क्लास बुझ्न सक्नुहुन्छ। सबभन्दा पहिला जुन छ हाम्रो कट। कट भन्नुको अर्थ के हुन्छ, हाम्रो भएको डाटालाई त्यहाँबाट रिमुभ गरेर अर्को सेलमा चाहिँ डाटा लेखिदिने। फर इक्जाम्पल, जस्तै मानौँ कि यहाँ एसटिसी लेखेको छ। यो एसटिसीलाई के गर्नु छ, यहाँबाट रिमुभ गरेर अन्त अर्को सेलमा लेख्नु छ भने त्यो केसमा के गर्नुपर्छ, डाटालाई एकचोटि सिलेक्ट गर्ने। र अर्को कुरा यहाँ ध्यान दिनुपर्ने कुरा के छ कि जस्तो हामीले वर्डमा यस्तो डबल क्लिक गरेर यस्तो गर्थ्यो भने यस्तो गर्नु छैन। एट वान टाइममा यो तपाईँको सिलेक्सन हुन्छ। ठिक छ, यो सिलेक्ट गरेँ अनि यहाँबाट कट गर्दाखेरि के भयो, हाम्रो यहाँको डाटा रिमुभ अहिले भएको छैन। तर जब तपाईँले जुन सेलमा डाटा सेलमा सिलेक्ट गरेर पेस्ट गर्नुहुन्छ भने त्यहाँको डाटा डिलिट भएर र अर्को सेलमा पेस्ट भइहाल्छ। यो भयो हाम्रो कटको। कपी भन्नुको अर्थ के हुन्छ, यही डाटालाई डुप्लिकेट बनाइदिने। जस्तै यो डाटालाई अहिले सिलेक्ट गरे हामीले र कपी गरेर अर्को सेलमा क्लिक गर्ने अनि पेस्ट गर्दाखेरि के हुन्छ, यो डाटा हाम्रो यहाँ पनि छ र यहाँ पनि छ। इट मिन्स कपी भन्नुको अर्थ डुप्लिकेट बनाउने। क्लियर छ। नेक्स्ट आउँछ फर्मेट पेन्टर। फर्मेट पेन्टरको राम्रोसँग हेर्ने, जस्तै मानौँ कि यो एसटिसी लेखेको डाटामा यहाँ हामीले बोल्ड गऱ्यौँ, इटालिक गऱ्यौँ र यसलाई मानौँ कि हामीले अन्डरलाइन, यहाँ दुईवटा अन्डरलाइन छ, जुन पनि गर्दा हुन्छ एउटा अन्डरलाइन गरेँ। र यो एसटिसीलाई म के गर्छु, ठुलोमा इन्क्रिज, यो एसटिसीको फन्टलाई म इन्क्रिज गरिदिएँ। इट मिन्स ठुलो गरेर बनाएँ। ठिक छ। यसमा तपाईँले कलर पनि गर्न सक्नुहुन्छ, फन्ट स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। डिफ्रेन्ट काइन्ड अफ तपाईँले फङ्सन लगाउन सक्नुहुन्छ। र यो एसटिसी जुन फर्मेटमा अहिले छ, सेम फर्मेटमा तपाईँले यो एसटिसीलाई गर्नु छ भने के गर्नु छ, अब कि त तपाईँलाई थाहा हुनु पर्यो कि यसमा के फर्मेट तपाईँले लगाउनु भएको छ, त्यो पुरै फर्मेट क्लिक गर्नु पर्यो। तर त्यस्तो के हुन्छ, 1 बाई 1 फर्मेटमा क्लिक गर्दा कुनै फर्मेट बिर्सिन पनि सकिन्छ। त्योभन्दा राम्रो एकचोटि तपाईँले क्लिक गरेर फर्मेट पेन्टरमा क्लिक गर्ने र जुन डाटालाई सेम बनाउनु छ त्यो फर्मेटमा आएर क्लिक गरिदिने। हेर्नु, एट वान टाइम क्लिकमा तपाईँले सेम डाटालाई एउटै जस्तो फर्मेट गर्न सक्नुभयो। क्लियर छ। कट, कपी, फर्मेट पेन्टर र पेस्ट यो हाम्रो कम्प्लिट भइसक्यो। नेक्स्ट आउँछ चाहिँ यो क्यालेबरी। यहाँ तपाईँको सिस्टममा इन्स्टल भएको टोटल फन्टहरू एभाइलेबल भएको हुन्छ। यसको मतलब के हुन्छ, तपाईँले मानौँ कि कुनै डाटा लेख्नु भएको छ, कुनै डाटा लेखेर यो डाटाको चाहिँ तपाईँले फन्ट स्टाइल चेन्ज गर्न चाहनु भइरहेछ भने इजिली यसलाई सिलेक्ट गरेर यहाँबाट डिफ्रेन्ट काइन्ड अफ फर्मेट दिएको छ, जुन पनि फन्टमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ एज योर चोइस। क्लियर छ। नेक्स्ट आउँछ यो डाटालाई इन्क्रिज या डिक्रिज गर्ने। चाहे भने तपाईँले यहाँबाट इन्क्रिज पनि गर्न सक्नुहुन्छ, यहाँबाट डिक्रिज पनि गर्न सक्नुहुन्छ। तर बारम्बार यहाँ क्लिक गर्नु परिरहेछ भने मात्र इन्क्रिज भइरहेछ, बारम्बार क्लिक गर्नु परिरहेछ भने मात्र डिक्रिज भइरहेछ। यहाँबाट पनि तपाईँले गर्न चाहनुहुन्छ र चाहे भने तपाईँले डाइरेक्ट यहाँबाट इन्क्रिज गर्न सक्नुहुन्छ या चाहे भने डाइरेक्ट यहाँबाट तपाईँले डिक्रिज गर्न सक्नुहुन्छ। इट्स क्लियर। नेक्स्ट आउँछ तपाईँको बोल्ड। बोल्ड भन्नुको अर्थ के हुन्छ, यसलाई अलिकति बोल्ड, इट मिन्स मोटोमा गरिदिने।
जस्तै डाटा सेलेक्ट गरेँ अनि यहाँ हेर्नु बोल्ड गर्दाखेरि के हुन्छ अलिकति हाइलाइट जस्तो हुन्छ। क्लियर छ। नेक्स्ट आउँछ इटालिक। इटालिक भन्नुको अर्थ के हुन्छ अलिकति तेर्सोमा। यसको सर्टकट के हुन्छ कन्ट्रोल+B। यहाँ हेर्नु जब तपाईँले त्यो फङ्सनमा लग्ने बित्तिकै के हुन्छ एउटा इटालिक आउँछ। ठिक छ। इटालिकको सर्टकट की पनि आउँछ। यसलाई इटालिक गर्नु छ भने सिलेक्ट गर्ने अनि इटालिकमा आएर क्लिक गरिदिँदाखेरि इटालिक भइहाल्छ। क्लियर छ। नेक्स्ट आउँछ अन्डरलाइन। अन्डरलाइन भनेको के हुन्छ तल अन्डरलाइन गरिदिने। एक अन्डरलाइनमा क्लिक गर्नुहुन्छ एउटा अन्डरलाइन हुन्छ र डबल अन्डरलाइनमा क्लिक गर्ने बित्तिकै के हुन्छ दुईटा अन्डरलाइन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। नेक्स्ट आउँछ तपाईँको टेबल। टेबल भन्नु बटम बोर्डर। ठिक छ। यो बटम बोर्डर म तपाईँलाई के सजेसन गर्छु भन्दाखेरि यो जब हामी इन्सर्ट पढ्छौँ इन्सर्टको टेबलमा चाहिँ यो बुझ्दाखेरि अलि बेटर हुन्छ। यहाँ चाहिँ म यसलाई स्किप गरिरहेको छु। क्लियर छ। या तपाईँले चाहनुहुन्छ होइन यही सिक्नु छ भने त्यसको लागि के गर्नु मानौँ कि तपाईँले यो डाटालाई कन्ट्रोल+P गरेर प्रिन्ट गर्नु भइरहेछ भने हेर्नु यहाँ चाहिँ कुनै पनि तपाईँको बक्स एभाइलेबल भइरहेको छैन जुन कि यहाँ सेल। ठिक छ। यसलाई बक्स म तपाईँले बुझाउनको लागि बक्स प्रोनाउन्सिएसन गरिरहेको छु कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि यहाँ तपाईँको बक्स भइरहेछ सो भइरहेछ तर प्रिन्ट गर्दाखेरि के भइरहेछ कि यहाँ कुनै पनि बक्स एभाइलेबल भइरहेको छैन। ठिक छ। तपाईँ चाहनुहुन्छ कि सिलेक्सन पार्टिसनमा चाहिँ के होस् कि बक्स आओस् भने यहाँ मैले सेलेक्ट गरेर अनि इन्सर्टमा होममा यहाँ आएर तपाईँ आफ्नो एकर्डिङ टप बटम बोर्डर लेफ्ट राइट आफ्नो एकर्डिङ या तपाईँ चाहनु भइरहेछ कि यसको चारैतिरबाट बोर्डर आओस् भने त्यो केसमा के गर्न सक्नुहुन्छ आउटसाइड बोर्डरमा टिक लगाएर र कन्ट्रोल+P गर्दाखेरि हेर्न सक्नुहुन्छ कि तपाईँको S.T.C को चारैतिर चाहिँ बोर्डर आएको छ। ठिक छ। यसको लागि चाहिँ हामी इन्सर्ट पढ्दाखेरि अलि जुन हामी डाटा बनाउँछौँ त्यो डाटामा चाहिँ हेर्दाखेरि के हुन्छ बेटर समझमा हुन्छ भने अहिलेको लागि यति बुझ्नु होला। नेक्स्ट आउँछ तपाईँको यो हाइलाइट कलर। हाइलाइट कलर भन्नुको भन्न सक्नुहुन्छ फिल कलर भन्नु सक्नुहुन्छ या ब्याकग्राउन्ड कलर पनि भन्न सक्नुहुन्छ। क्लियर छ। ब्याकग्राउन्ड कलर भन्नुको अर्थ के हुन्छ कि यसको जुन ब्याकग्राउन्ड छ त्यसको ब्याकग्राउन्डमा तपाईँ कलर गर्न सक्नुहुन्छ। जस्तै सेलेक्ट गरेँ अनि यहाँ अब तपाईँको एकर्डिङ छ कुन कलर तपाईँले ब्याकग्राउन्ड कलरमा राख्न चाहनु भइरहेछ। जस्तै यहाँ हेर्नु डिफ्रेन्ट काइन्ड अफ कलर एभाइलेबल छ। यहाँ क्लिक गरेर तपाईँले ब्याकग्राउन्डमा कलर गर्न सक्नुहुन्छ। र एउटा डिसएडभान्टेज के छ हाम्रो यो एक्सेलमा के यो तपाईँले या यसलाई छोड्नु हामी अगाडि हेर्छौँ। क्लियर छ। नेक्स्ट हुन्छ तपाईँको फन्ट कलर। फन्ट कलर भन्नुको अर्थ के हुन्छ जस्तै कि यो अहिले ब्ल्याकमा छ यो कलर चेन्ज गर्न चाहनु भइरहेछ भने हामी यहाँबाट इजिली कलर चेन्ज गर्न सक्छौँ। क्लियर छ। नेक्स्ट आउँछ तपाईँको लेफ्ट राइट एन्ड सेन्टर। लेफ्ट राइट सेन्टर भनेको के हुन्छ कि तपाईँले आफ्नो डाटालाई के गर्न चाहनुहुन्छ जस्तै मानौँ कि यहाँ S.T.C लेख्नुभयो यो सेल तपाईँको ठुलो छ। यो सेललाई अब मानौँ कि तपाईँले बिचमा दायाँ बायाँ गर्न चाहनु भइरहेछ भने यहाँबाट इजिली दायाँ बायाँ गर्न सक्नुहुन्छ। क्लियर छ। नेक्स्ट आउँछ तपाईँको यो मैले किन बताएन भन्दाखेरि जब हामी मर्ज गर्छौँ त्यो बेला यो बताउँछु है। त्यो पनि हेरिहाल्नु। जस्तै मानौँ कि यति डाटा हामीले सेलेक्ट गऱ्यो अनि मर्ज गऱ्यो। मर्ज भन्नुको अर्थ के हुन्छ डिफ्रेन्ट काइन्ड अफ सेल आर कन्भर्ट इन्टु वान सेल। क्लियर छ। यो मानौँ कि यो सेलमा हामीले एउटा S.T.C भन्ने डाटा लेख्यौँ। यो डाटा के भयो लेख्दाखेरि चाहिँ तपाईँको एकदम तल आइरहेछ तर म चाहिरहेको छु बिचमा आओस् या माथि आओस् भने त्यो केसमा के गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। क्लियर छ। नेक्स्ट आउँछ तपाईँको बिचमा दायाँ बायाँ गर्नु छ भने तपाईँले आफ्नो एकर्डिङ यहाँबाट बिचमा दायाँ बायाँ गर्न सक्नुहुन्छ। तपाईँ चाहनु भइरहेछ कि न दायाँ होस् न बिचमा न लेफ्टमा होस् न बिचमा होस् अलिकति अगाडि पछाडि होस् भने तपाईँ आफ्नो एकर्डिङ यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। क्लियर छ। नेक्स्ट आउँछ यो तपाईँको स्टाइल ओरिएन्सन। ओरिएन्सन भन्नुको अर्थ के हुन्छ जस्तै कि मानौँ कि S.T.C मानौँ कि यो तपाईँले यहाँ लेख्नुभयो S.T.C इन्स्टिच्युट लेख्नुभयो। अब यसको स्टाइल चेन्ज गर्न चाहनु भइरहेछ भने तपाईँ आफ्नो एकर्डिङ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै डाटा सेलेक्ट गर्ने सेलेक्ट गरेर यहाँबाट हेर्नुहोस् जस्तै एङ्गल क्लकवाइजमा मैले गरेँ यस्तो आयो। यहाँ डिफ्रेन्ट काइन्ड अफ तपाईँको डिजाइन दिएको छ जुनमा तपाईँलाई क्लिक गर्नु छ आफ्नो एकर्डिङ गर्न सक्नुहुन्छ। क्लियर छ। यतिसम्म हाम्रो क्लियर भइसक्यो। नेक्स्ट आउँछ ऱ्याप टेक्स्ट। ऱ्याप टेक्स्ट भन्नुको अर्थ के हुन्छ जस्तै हेर्नुहोस् मानौँ कि तपाईँले एउटा सेलमा डाटा लेख्नु भइरहेछ
कि एउटा डाटा लेख्नुभयो। अब के भइरहेछ कि यो सेलबाट स्टार्टिङ गर्दाखेरि अर्को सेलमा गइरहेछ, तर म चाहिरहेको छु जति पनि यो सेलमा डाटा लेखौँ, लेख्ने बित्तिकै बाहिर क्लिक गर्दाखेरि के होस्, एट वान सेलमा चाहिँ यो एडजस्ट होस् भने त्यसको लागि के गर्ने, यहाँ क्लिक गर्ने, क्लिक गरेर ऱ्याप टेक्स्ट गर्न सक्नुहुन्छ भने यहाँ हेर्नु कम्प्युटर डिजाइन भन्ने एउटै सेलमा आयो। अब मानौँ कि अरू कुरा थप्नु छ भने त्यो केसमा कम्प्युटर डिजाइन एन्ड फन्डामेन्टल भनेर मैले लेखेँ, बाहिर क्लिक गर्दाखेरि हेर्नु अटोमेटिक यो एट वान सेलमा चाहिँ के भयो, एडजस्टमेन्ट भइरहेछ। क्लियर छ। नेक्स्ट हुन्छ तपाईँको जस्तै यहाँ छ मर्ज एन्ड सेन्टर। हेर्नु यसमा तीनटा फङ्सन हुन्छ मर्ज एन्ड सेन्टरमा। मर्ज एन्ड सेन्टर भन्नुको अर्थ के हुन्छ, मैले अगाडि पनि भनिसकेको छु कि मर्ज एन्ड सेन्टर भनेको मल्टिपल सेललाई एट वान सेलमा कन्भर्ट गरिदिने। क्लियर छ। यहाँ चारवटा फङ्सन दिएको छ, चारवटा फङ्सन। एउटा छ मर्ज एन्ड सेन्टर। जस्तै मानौँ कि यो डाटालाई मैले सिलेक्ट गरेँ, यो यति सेललाई सिलेक्ट गरेर म मर्ज एन्ड सेन्टर गर्छु भने के हुन्छ कि डिफ्रेन्ट काइन्ड अफ सेल आर कन्भर्ट इन्टु सेलमा तपाईँको एउटा सेल भइसक्यो। क्लियर छ, यहाँ हेर्न सक्नुहुन्छ। नेक्स्ट आउँछ तपाईँको मर्ज एक्रोस। मर्ज एक्रोस भन्नुको अर्थ के हुन्छ, जस्तै कि हामीले त फर्स्टमा टेबललाई सिलेक्ट गरेर गर्दाखेरि के भयो, एउटा सेलमा कन्भर्ट गइरहेछ, तर एउटै यहाँ पनि म हेर्छु, हेर्नु यहाँसम्म मैले सिलेक्ट गरेर अनि मर्ज एक्रोस गर्दाखेरि के हुन्छ, तपाईँको एट अ वान सेलमा कन्भर्ट हुँदैन। यो नेपाली पेपर जस्तो जुन हुन्छ, नेपाली कपी जस्तै बिचको जुन यो लाइनिङ छ, यो लाइनिङलाई रिमुभ गरेर एउटा सिक्वेन्स लाइनिङ बनाइन्छ। जस्तै मर्ज एक्रोस गर्दाखेरि के भइरहेछ हेर्नुहोस्, यो एउटा सेल भयो, यो एउटा सेल भयो, यो एउटा सेल, यो एउटा सेल, यस्तो गरेर तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। नेक्स्ट आउँछ तपाईँको मर्ज सेल। मर्ज सेल र मर्ज एन्ड सेन्टर बोथ आर सेम। जस्तै यहाँ मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि यहाँ मर्ज सेल गर्दाखेरि के भइरहेछ, डिफ्रेन्ट काइन्ड अफ सेल कन्भर्ट इन्टु वान सेलमा कन्भर्ट भइरहेछ। क्लियर छ। नेक्स्ट आउँछ कि यो त अब जस्तै कि कन्भर्ट भइसकेको छ भने यो सेललाई कसरी रिमुभ गर्ने, पहिला जस्तो कसरी बनाउने, सिलेक्ट गरेर यहाँबाट हामी अनमर्ज पनि गर्न सक्छौँ। जति पनि तपाईँले मर्ज गर्नुभएको छ त्यो सबलाई अनमर्ज गरेर पनि गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले अनमर्ज पनि गर्न सक्नुहुन्छ। यो चाहिँ अब यतिसम्म हाम्रो यो भिडियोमा हुन्छ, किनभने यो पुरै चिज गर्दाखेरि के हुन्छ कि भिडियो एकदम लामो हुन्छ भने अहिलेको लागि यो भिडियोमा यति राखौँ र अरू जुन अगाडिको टपिक छ नेक्स्ट भिडियोमा हेर्नेछौँ। थ्याङ्क यू सो मच।